यो बिगु गाउँपालिका साबिकको बागमती अञ्चलमा पर्ने दोलखा जिल्ला हाल बागमती प्रदेशमा पर्दछ। सदरमुकाम चरीकोटबाट 33 किलोमिटर उत्तरमा अवस्थित बिगु गाउँपालिका 663.2 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। गाउँपालिकाको सिमाना पूर्वमा गौरीशङ्कर गाउँपालिका, पश्चिममा सिन्धुपाल्चोक जिल्लाको भोटेकोशी गाउँपालिका, उत्तरमा छिमेकी मुलुक चीन र दक्षिणमा कालिन्चोक गाउँपालिकासँग जोडिएको छ। नेपालको संविधानको धारा 295 को उपधारा 3 बमोजिम कायम गरिएको बिगु गाउँपालिका एक भौगोलिक तथा प्रशासनिक इकाइ पनि हो। जिल्लाकै प्रसिद्ध पर्यटकीय स्थल बिगु गुम्बाको नामबाट नामाकरण गरिएको यस गाउँपालिकामा 8 वडा छन्। साबिकको लामा बगर, ओराङ, बुलुङ, चिलङ्खा, बिगु, आलम्पु, लादुक र खोपाचागु गाउँ विकास समिति समेटेर गठन गरिएको गाउँपालिकाको कार्यालय वडा नम्बर 4 को लादुकमा रहेको छ। गाउँपालिकाको व्यापारिक केन्द्र सिङ्गटी बजार हो भने सो बजार नै गाउँपालिका प्रवेश गर्ने मुख्य द्वार पनि हो। 2068 को राष्ट्रिय जनगणना अनुसार गाउँपालिकामा 8,846 पुरुष र 9,603 महिला गरी जम्मा 18,449 जनसङ्ख्या रहेको छ। 4,418 घरधुरी रहेको गाउँपालिकामा 28 प्रति वर्ग किमी जनघनत्व र औसत घरधुरी आकार 4.2 रहेको छ। जलस्रोत, पर्यटन र जडीबुटीले समुन्नत यस गाउँपालिकामा निर्माणाधीन राष्ट्रिय गौरवको आयोजना माथिल्लो तामाकोशी 456 मेगावाट, सिङ्गटी हाइड्रो पावर 25 मेगावाट, पर्यटकीय स्थलहरू बिगु गुम्बा, देउढुङ्गा, बौलाहा पोखरी, देउलाङ्गेश्वरी महादेव, तातोपानी कुण्ड, गोलमा राजा दरबार, ठाडोखोला महादेव आदिलाई मुख्य पर्यटन प्रवर्धन तथा आर्थिक समृद्धिको आधारका रूपमा लिइएको छ। गौरीशङ्कर संरक्षण क्षेत्रभित्र पर्ने यस गाउँपालिकामा यार्सा गुम्बा, 5 औँले, सर्पगन्धा, चिराइतो, धुपी जस्ता जडीबुटी, आलम्पु, ढुङ्गाखानी, बुलुङ, तामाखानी जस्ता खनिज तथा आलु, गहुँ, मकै, कोदो, धान आदि बालीजन्य वस्तुहरूको प्रचुर सम्भावना रहेको छ, जसले गाउँपालिका र यहाँका नागरिकको जीवनस्तर उकास्न र आर्थिक विकासमा थप टेवा पुर्याउने देखिन्छ। गाउँपालिका जैविक विविधता र वातावरणीय दृष्टिले पनि निकै प्रसिद्ध छ। भौगोलिक विविधता भएको कारण यहाँको हावापानी उचाइ र समय अनुसार फरक फरक रहेको छ। गर्मी र चिसो दुवै हावापानीका कारण जैविक विविधता एवं वातावरणीय दृष्टिले यो ठाउँ निकै प्रसिद्ध छ। भौगोलिक विकटताका कारण दुर्गमको सूचीमा राखिए पनि यस गाउँपालिकाले भविष्यमा विकाससँग जोडिएर सुनौलो भविष्य कोर्नेमा दुई मत छैन। माथिल्लो गुम्बा, तल्लो गुम्बा चाहिँ बनाउनु भएको छ। माथिल्लो गुम्बा चाहिँ बनाइसक्दा यसपालि चाहिँ उद्घाटन हुने कुरा छ र स्कुलहरू 4 स्कुल बन्यो। गौरीशङ्कर र बिगु माथि गुम्बाको स्कुल र गाउँमाथिको स्कुल र आमोडको स्कुल, 4 स्कुल बन्यो र रोड स्वास्थ्य चौकी पनि अहिले बन्दैछ। वडा कार्यालय पनि बनाइसक्नु लागेको छ। त्यहाँको ठेक्का चाहिँ अहिले विपद कहाँ गएको छ भने थाहा भएन। यो अहिले बनाउँदै उहाँ चाहिँ हरायो। यहाँ धेरैजना ऋण लाग्यो होइन के हो त्यो चाहिँ आउनु भएको छैन। र रोडको बारेमा चाहिँ भिरकुनादेखि छिनासम्म 33% सोल्डिङ भएको छ। नयाँ कटिङ पनि भएको छ र धेरै नयाँ कटिङ पनि भएको छ आमाडोल के पाल्जेमा। र यहाँ पनि हाम्रो गाविस भवन, पहिलाको पुरानो गाविस भवनको स्वास्थ्य चौकीमा नयाँ कटिङ रोड गएको छ र सोल्डिङ पनि हामीले साङबादेखि पेउ खोलादेखि र बिगु गुम्बासम्म सोल्डिङ भइरहेको छ र छुदादेखि रुप्थाङसम्म नि हामीले सोल्डिङ र ब्याक कटिङ भइरहेको छ। रोडको बारेमा चाहिँ हामीले 33% जति सोल्डिङ भइरहेको छ। प्राकृतिक स्रोत साधन, धार्मिक सांस्कृतिक सम्पदा, पृथक भूबनोट तथा हावापानीका कारण विकासका प्रचुर सम्भावनाहरू रहेका छन्।
नागरिकको शिक्षा, स्वास्थ्य, रोजगार जस्ता आफ्ना नैसर्गिक अधिकारको सुनिश्चितताका लागि स्थानीय सरकारले विभिन्न कार्यहरू गरिरहेको छ। वास्तवमा सङ्घीय प्रणाली अवलम्बन गरिए पश्चात जनताको निकटमा रहेर सरकारले आम जनतालाई नजिकको अभिभावकत्व प्रदान गरिरहेको छ, जसबाट यहाँका नागरिक समेत खुसी छन्। विकास अब रोड भयो, पानीको भयो, होइन, स्कुल बन्यो, स्वास्थ्य बनिँदैछ अहिले, हो कि होइन? हामीले देख्दा चाहिँ गाविस आज वडा कार्यालय बनिँदैछ, तपाईँहरूले पनि देख्नुभयो होला। गुम्मा बनिँदैछ है, हामीले देख्दा चाहिँ। अब रोड, अब यो सानो रोड थियो, गाडी छिर्न नसक्ने डबल रोड आएको छ, खन्दैछन् है। अब त्यो चाहिँ हामीले देख्दा चाहिँ भएकै देखेको छ है, नभएको त देखेको छैन। बुलुङको विकासको सन्दर्भमा भन्नुपर्दा अहिलेको जनप्रतिनिधिले केही सुधार भएको छ। रोडको परिवर्तन भएको छ। रोड पहिला त्यति सहज तरिकाले गाडी कुद्दैन थियो, अहिले धेरै सहज तरिकाले गाडी कुद्छ। सोलिङ प्रायः सबै ठाउँमा भएको छ बुलुङमा। अनि खानेपानी पनि लगभग बुलुङ गाविसमा सबै ठाउँमा खानापानी पहिला अभाव थियो, अहिले सम्पूर्णले खान पाएको छ। विकास राम्रै भएको छ। स्थानीय निकाय बनिसकेपछि धेरै कुराहरूमा परिवर्तन आएको छ। पहिलो कुरा चाहिँ अब आर्थिक स्रोतको बाँडफाँडका कुराहरू, विकास निर्माणका कुराहरूमा परिवर्तन आएको छ। अब विकास निर्माणका कुरा गर्दाखेरि शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका कामहरूमा चाहिँ धेरै चाहिँ परिवर्तन आएको छ। चाहिँ जनताहरू पनि प्रत्यक्ष रूपमा चाहिँ त्यहाँ सहभागी हुन पाएको छन्। उहाँहरूको पहुँच पनि त्यहाँ पुगेको छ भन्ने मलाई लागेको छ। पहिलो पटक निर्वाचित भएका स्थानीय जनप्रतिनिधिहरूले शिक्षा, स्वास्थ्य, रोजगारी, कृषि तथा खानेपानीमा जनताको पहुँच अभिवृद्धिका लागि विभिन्न कार्य गरिरहेका छन्। उक्त कार्यकालमा स्थानीय जनप्रतिनिधिहरूले गरेका कार्यहरूको अभिलेखीकरण गर्न आवश्यक छ। उक्त कार्यकालमा भएका कामहरूको उचित मूल्याङ्कन गरी सरकारले प्राप्त गरेका उपलब्धिहरू, सामना गरेका चुनौती र भएका सिकाइहरू आगामी दिनका लागि मार्गनिर्देश बन्न सक्छन्। बिगु गुम्बा। बिगु गाउँपालिकाको वडा नम्बर 8 मा अवस्थित छ बिगु गुम्बा। जिल्लाकै महत्त्वपूर्ण धार्मिक तथा पर्यटकीय स्थल बिगु गुम्बाको स्थापना विक्रम सम्वत 1990 तिर डुम्पा रिम्पोछे स्योराब दोर्जेले गर्नुभएको विश्वास गरिन्छ। समथर स्थानमा रहेको उक्त गुम्बामा हाल करिब 60 जना आनी महिला भिक्षुणीहरू रहेका छन्, जसले गुम्बामा नियमित रूपमा पूजापाठ गर्ने, पढ्ने र नयाँ भिक्षुहरूलाई पढाउने कार्य गर्दछन्। गुम्बामा रहेको अलौकिक शक्ति रहेको निमबत्ती जो कहिल्यै निप्दैन, वर्षौंदेखि अनवरत बलिरहेको छ। देउलाङ्गेश्वर महादेव। गाउँपालिकाकै ओराङ र लामा बगरको सिमानामा रहेको देउलाङ्गेश्वर महादेवको मन्दिर उत्तरी क्षेत्रको प्रसिद्ध तीर्थस्थल हो। स्वस्थानी पूर्णिमाको दिन ठूलो मेला लाग्ने यस मन्दिरमा सत्ययुगमा श्री महादेवले सतीदेवीलाई जोगीको भेषमा विवाह गरी ल्याउँदा यही मन्दिरसँगै रहेको कुटीमा राखेको र सतीदेवीले बिलौना गर्दा खरले छोपेको सो कुटीको भित्तो च्याती हिमालय पर्वतको दर्शन गराएको किम्बदन्ती रहेको छ। बिगु गुम्बा, देउढुङ्गा, देउलाङ्गेश्वर महादेव लगायत तातोपानी कुण्ड, गोल्मा राजा दरबार, ठाडो खोला महादेव आदि गाउँपालिका भित्रका प्रमुख धार्मिक तथा पर्यटकीय स्थलहरू हुन्। यी क्षेत्रको विकासका लागि गाउँपालिकाले सडक निर्माण गर्ने, मठ मन्दिरको निर्माण तथा पूर्वाधारको विकासमा पनि जोड दिएको छ। गाउँपालिकाका ठूला योजना तथा परियोजनाहरू के छन्? जनप्रतिनिधि निर्वाचित हुनु अघि र निर्वाचित भइसकेपछि गाउँपालिकामा कस्ता खाले परिवर्तन देखिएका छन् त? अहिले पनि साँच्चै भन्नुपर्दा विकासका क्रमहरू धेरै अगाडि बनेको छ र अहिले भन्नुपर्दा मैले हजुरलाई अघि नै कुरा राखिसकेको छु। अब भन्नुपर्दा बाटो पिच हुनुपर्छ। गाउँ प्रत्येक, म हिमाचल, इन्डियाको हिमाचल भन्ने ठाउँमा पुगेको छु। कुनै बेलामा म त्यो ठाउँमा कामको सिलसिलामा अथवा केही होस् भनेर हेरौँ भनेर त्यहाँ जाँदाखेरि हिमाचलको जस्तो बाटो नेपालमा आवश्यक छ। हेर्नुहोस्, चाइना जस्तो नेपाल बन्नुपर्छ। अब त्यस्तै अभियान ल्याउनु भयो भने राम्रो छ र यसमा खासै भन्नुपर्दा यहाँ धेरै कुराहरू मैले उठ्ने योग्य उम्मेदवारहरूलाई भनेको छु। प्रत्येकको घरमा खानेपानी पुर्याइदिनुहोस् र अहिले सोलिङ भएका
बाटोहरू पिच गराइदिनुहोस्, यति मात्रै काम भए पनि साँच्चै नै भन्नुपर्दा पुग्छ। सबै कुरा त नपुग्ला, तर मेरो आफ्नो सोचमा यति भए पनि विकासका क्रमहरू अगाडि बढ्नेछन् र जनताले सेवा सुविधा पाउनेछन्। अब हामी 2074 सालमा निर्वाचित भएपछि हाम्रो त्योभन्दा पनि करिब 7-8 वर्ष अगाडि चाहिँ हालको यो बिगु गाउँपालिकाको यो तल सिङ्गटी हुँदै चिलङ्खा हुँदै बिगुसम्म चाहिँ एउटा सडक, अस्थायी सडक, कच्ची सडक बनिरहेको अवस्था हो। त्यहाँ चाहिँ अब यस्तै लगभग त्यहाँ टिपरहरू, फोर व्हिल ट्रकहरू आइराख्दाखेरि खोपचाउमा चाहिँ यहाँ गाडी कुनै पनि किसिमको चाहिँ सडक चाहिँ अलिकति माथि या त ठेङसाङपट्टिबाट सडक एकपल्ट ट्र्याक भत्काइरहेको अवस्थामा त्यो बिचमा चाहिँ फेरि बन्द भइरहेको अवस्था थियो। त्यसलाई खोल्ने काम र हामीले चाहिँ यो आफ्नै पालिका अथवा आफ्नै सदरमुकाम दोलखा जाने बाटो, यसको अलि तलपट्टि सोरुङ भन्ने ठाउँमा यो त्यसभन्दा माथि गाउँबाट तल झर्ने ठाउँमा चाहिँ त्यहाँ त्यो ट्र्याक भत्काउने काम गरिएको थिएन। तुरुन्त हामी निर्वाचित भएर 74 सालको चाहिँ निर्वाचित पछाडि अब हामीले चाहिँ जस्तै जेठ असार साउन पछाडि हाम्रो बजेट विनियोजन हुने काम पालिकाले गर्यो। ओडाको सिलिङ अनुसार त्यहाँ चाहिँ बजेट छुट्याएर त्यो ट्र्याक खोल्ने काम हामीले गऱ्यौँ, जसले गर्दाखेरि यो भूकम्पमा धेरै मान्छेहरूको चाहिँ यो भूकम्पले घरहरू 99% 70% जस्तो ध्वस्त भएको थियो। यहाँ स्कुल भवनहरू पनि सब ध्वस्त भइरहेको अवस्था थिए। यो चाहिँ निर्माण गर्नलाई रड, सिमेन्ट, गिटी, बालुवा बोक्ने कामको लागि हामीले सहजता चाहिँ उल्लेखनीय काम सर्वप्रथम म वडा अध्यक्ष निर्वाचित भएर हामीले चाहिँ त्यो काम गरियो। कृषि तथा पशुपालन। कृषि क्षेत्रको विकासका लागि गाउँपालिकाले विभिन्न किसिमका कार्यक्रमहरू गर्दै आएको छ। गाउँमा पशुपालनसँगै जमिन बाँझो नहोस् भन्नका खातिर अनुदानको रूपमा कृषकहरूलाई हाते ट्र्याक्टर, खेतीका लागि प्लास्टिक टनेल तथा फलफुल र तरकारीका बिउ निशुल्क रूपमा वितरण गर्दै आएको छ, जसबाट कृषकहरू आत्मनिर्भर बन्दै गएका छन्। जुन यो पालिकाले जुन अभियान, यो नर्सरी अभियान चलाएको छ, त्यो खुसी लाग्छ। अहिले अब जहाँ अब घाँसको अभाव छ त्यहाँ घाँस लगाउन पाएको छौँ। जहाँ अब यो हुन्छ फलफुलहरू, अब जुन यो नर्सरी छ जहाँ टिमुरको अभाव छ त्यहाँ टिमुर लगाउन पाएको छौँ। यो हुन्छ पारिजात भयो, यो अब किमो फलफुलहरू जुन यो पहिलातिर यस्तो थिएन। अब अहिले जुन अब हाम्रो अङ्कल सञ्जीव ओली, युदृष्टि खड्काहरू, उहाँहरूले अब जुन यो अभियान चलाउनु भएको छ, खुसी लाग्छ मलाई। जुन अब यो नर्सरीबाट अब हामीले अब यहाँ हाम्रो गाउँतिर अब टिमुरको अभाव छ, टिमुर हामीले अब त्यो खेती गरेर बाहिर सेल्स गर्न पायौँ। अब पहिला अब हाम्रो गाउँ अब घाँस बिरुवामा अब कमी थियो। जुन अब हामीले वस्तु पालन गर्दाखेरि घाँस उता अब जङ्गलतिर लिन जाने भएको थियो, अब बारीतिर नहुने। अहिले जुन यो नर्सरीबाट हामीले अब बारीतिर रोपेर बढाएर हामीले अब घाँसहरू वस्तुहरूलाई हाल्न पाएको छौँ। स्वदेशमै केही गर्ने आँट भएका तर गर्न आर्थिक अवस्था कमजोर भएकालाई अनुदान समेत उपलब्ध गराउँदै आएको छ, जसले गर्दा गाउँपालिका माछा, मासु, दुध, दही, खाद्यान्न र फलफुल तथा तरकारीमा आत्मनिर्भर बन्दै गएको छ। अनि स्वास्थ्य क्षेत्रमा पनि हामीले अब 2टा क्लिनिक एउटा चुसेका छौँ, एउटा अहिले सुरु हुँदैछ। हाम्रोमा धेरै टाढो पनि यहाँ छैन। अब क्लिनिक भवन पुग्नु पनि यहाँबाट 15-10 मिनट लाग्छ। अनि अरू क्षेत्रमा पनि अब खानेपानीमा ठिकै छ। अब खानेपानी पनि हामीले 74को चुनावमा अब यहाँ केही थिएन, खानेपानीको पनि एकदम असुविधा थियो। अनि हामीले एउटा नारा हामीले घोषणा पत्रमै चुनाव लड्दै नै भनेको थियौँ। मैले हामी एक शौचालय एक धारा भनेर हाम्रो नारा थियो। हामीले सम्पूर्ण एक घर एक चर्की एक खानेपानी एक धारा निर्माण गऱ्यौँ, सफल भयौँ।
अरू चाहिँ अब अर्को भौतिक योजनाहरूमा अब सडक सञ्जालको चाहिँ हामीले अब पहिलाको साबिकको 9 वडामा सडक पुर्यायौँ, त्यो पनि सफल भयो। अनि हामीले यो ढुङ्गाले ढुङ्गा खानीमा सडक पुर्यायौँ, त्यो पनि सफलै भयो। 2-3 किलोमिटर जति पो अन्दाजी बाटो थिएन पहिला, अहिले त्यो सबैतिरको जोडेर हेर्दा अन्दाजी 30-35 किलोमिटर जति भएको छ। तर सबै ठाउँतिर जोड्दाखेरि मेरो पूर्वाधारतर्फ। अनि अर्को भूकम्प पश्चात पुनर्निर्माणका कामहरूको सवालमा मोटामोटी 600-700 को हाराहारी भवनहरू बनिसकेका छन्। व्यक्तिगत भवन त्यति र विद्यालय तहस-नहस भएको थियो। 3टा विद्यालय आरसीसी ढलान तयार पुरा भएको छ देवलिङश्वर माविको। अन्य भवन पनि त्यस्तै गरी तयार भएको छन्। हाम्रोमा सरकारी विद्यालय 2टा मात्रै हो, देवलिङश्वर मावि र देउलाङखानी प्रावि भन्ने। ती 2टै भवनहरू राम्रा छन्। त्यहाँ पछाडि हाम्रो स्वास्थ्यको अवस्था पनि जीर्ण अवस्था थियो। नयाँ हेल्थले सामान्य एक खालको भवनहरू तयार गरेर सुचारू भएको थियो। र अहिले स्वास्थ्य पनि मैले भन्नुपर्दा त बिगु गाउँपालिकाकै टप स्वास्थ्यको भवन बनेको छ। अहिले त्यो सम्पन्न भइरहेछ, हस्तान्तरण गरिदिएर लिन मात्रै बाँकी हो हामीले। त्यसैले अब खानेपानीका कुराहरू पनि त्यही अनुसारले अगाडि गएको छ। केही ठाउँमा पुरा गर्न सकिएको छैन, त्यसलाई पुरा गर्ने तयारी छ। लगत्तै अहिले केही कामहरू पुरा खानेपानीको भइसक्यो, अहिले चुनावले गर्दाखेरि रोकिएर बसेको छ। त्यो टेन्डर भइरहेको छ, काम सुचारू भएको छैन। केही यो चुनाव पछाडि त्यसलाई पनि सम्पन्न हुन्छ। सडक सञ्जाल विस्तार। स्थानीय सरकार आउनु अघि साबिकका केही गाविसका कार्यालयहरूसम्म सडक रहे पनि बिगु गाउँपालिकाका सबै ओडामा सडक सञ्जाल पुगेको थिएन। अहिले गाउँपालिका भित्रका सडकहरूको स्तरोन्नति भएको छ। सबैजसो सडकलाई पिच गर्ने काम भइरहेको छ र सबै टोलमा अहिले सडक पुगेको छ। यी सडक 12 महिना सञ्चालन हुने गर्छन्। गाउँपालिकाले 8वटै ओडालाई ग्राभेल गरी रिङ रोड निर्माण गरेको छ। बिगु अब दुर्गम रहेन, बिगु त सुगम गाउँपालिकामा रूपान्तरण हुँदैछ। जनप्रतिनिधिको निरन्तरको खटाई र पहलले गर्दा गाउँपालिका समृद्धितर्फ लम्किएको छ। लादुको बोर्डरदेखि ओराङको बोर्डरसम्मको बाटो धेरैवटा बनेका छन्। जस्तो लादुकबाट सुरु भएर यहाँ चाहिँ 4वटा बाटो छ। एउटा बुलुङको वडा नम्बर 3 हुँदै 4 हुँदै र बुलुङखानी 7 र 8 र 9 सम्म पुगेको बाटो छ। त्यसमा अधिकांशमा सोलिङ भइसकेको छ। त्यस्तै गरी यो वडा नम्बर 3 को फापरसोडा हुँदै मानकेदिङ हुँदै यो दमसिखेलसम्म पुग्ने र त्यसैले चाहिँ ओराङसम्म पुग्ने बाटो बनेको छ। त्यसको अधिकांश ठाउँमा सोलिङ भएको छ। त्यस्तै गरी यो बीच बाटो जुन सिङ्गटी लादुबुलुङ र ओराङ हुँदै यो अन्तत लामाबगरको गोङ्गरमा जोड्ने उद्देश्यले खनिएको अप्पर तामाकोसीको वैकल्पिक बाटो। यसमा अधिकांश ठाउँमा चाहिँ सोलिङ भइसकेको छ, केही ठाउँमा मात्रै बाँकी छ। यसैपालि पनि यही यो शारदा माध्यमिक विद्यालयको आसपासमा अलि निकै क्षति हुने ठाउँमा पनि ग्याबिन भइराखेको छ। त्यस्तै गरी वडा नम्बर 3 हुँदै उसबाट के अरे भिरमुनी वडा नम्बर 1 बाट यो अप्पर तामाकोसी जाने जामुनेसम्म बाटो छिचलिसकेको छ। पहिला अब कर्मचारीहरूले मात्रै चलाउनु परेको थियो र थोरै मात्रामा बजेट पनि सीमित आउँथ्यो र अहिले बजेट पनि बढी नै आएको छ र जनप्रतिनिधि आउँदाखेरि अब विकास निर्माणहरू अलिक बढेरै गएका छन् र सबै ठाउँ हुनुपर्ने जति भएको चाहिँ छैन। अरू त अब खासै के र अब गर्नुपर्ने काम त यहाँ धेरै छन्। अब बाटो अब
खनेर मात्रै भएर त्यसलाई सुधार गर्नुपर्ने धेरै छ। बाटोको अवस्था अलि नाजुकै छ। अब बिजुली अब खानेपानी भनेको सामान्य मोटामोटी अब अलिअलि पुग्दो भइहाल्छ नि, बिग्रिनु भत्किँदो भइहाल्छ, जस प्रायः ठाउँमा छ। उसो त गाउँपालिका विद्युतबाटै समृद्ध बन्ने लक्ष्यमा अग्रसर छ। निर्माणाधीन राष्ट्रिय गौरवको आयोजना माथिल्लो तामाकोशी 456 मेगावाट, सिङ्गटी हाइड्रो पावर 25 मेगावाट नै समृद्ध गाउँपालिका बन्ने आधार हुन्। यी लगायत आफ्नो 5 वर्षे कार्यकालमा जनप्रतिनिधिहरूले सम्झन लायक काम के गरे, कसरी सम्झन्छन् जनप्रतिनिधिहरू? सबैभन्दा त हाम्रो यहाँनिर यो भौगोलिक बनावट एकदम फराकिलो छ। हामीहरूसँग 9वटा विद्यालय र 2टा स्वास्थ्य सेवा सञ्चालित छ। तैपनि विद्यालयको पहुँचबाट विद्यार्थीहरू टाढा रहेको अवस्था हो। अझै पनि मावि पढ्नलाई एउटा मात्रै मावि छ यहाँ। भौगोलिक हिसाबले वर्षाविक 4, 3 र 5, 1लाई अहिले पनि छिमेकी वडा नम्बर 6 आलमपुरमा माविमा अध्ययन गर्न जानुपर्ने अवस्था छ। र त्यही कुरालाई हामीले मध्यनजर गर्दै देवीटार आधारभूत विद्यालय र हिमखण्डे खारतल विद्यालयलाई अपग्रेड गरेर अहिले कक्षा 9 पठन पाठन भइरहेको अवस्था छ। र सबैभन्दा लामो बाटो यो बिउ गाउँपालिका भरिमा सडक बाटो लामो भएको वडा हो यो। र हाम्रो झोरुङ खोलाबाट यो कोथली खोलासम्म चाहिँ हाम्रो एउटा मात्रै बाटो पर्छ। करिबन हामीहरूसँग 80-85 किलोमिटर बाटोहरू निर्माण गर्दा पनि सबै टोल बस्तीमा बल्ल चाहिँ कच्ची मोटर बाटोहरू मात्रै पुगेको अवस्था छ। र हिउँदमा मात्रै सञ्चालित हुने र बर्खायाममा ती बाटोहरू प्रभावकारी रूपले सञ्चालन नहुने अवस्था छ। र हामीहरूले सुरुवातीमा बाटोको स्तर उन्नति गर्ने काम गऱ्यौँ। स्तर उन्नति गर्दाको अवस्था पनि यतिको सम्म हो। नत्र पहिला हामीहरूले बोलेरो गाडीहरू भन्दा अरू सञ्चालन हुन सक्ने अवस्था थिएन। र अहिले हिउँदयाममा काठमाडौँबाट बिगुबासको बस सेवा सञ्चालन गरेका छौँ हामीहरूले। र अधिकांश बजेटहरू यो सडक निर्माणमा हाम्रो धेरै खर्च भएको छ। र अब आउने दिनहरूमा यसैलाई स्तर उन्नति गर्यो भने राम्रो हुने अवस्था देखिन्छ। शिक्षा क्षेत्रमा सुधार। बिगु गाउँपालिकाले शिक्षा क्षेत्रमा पनि उत्तिकै सुधार गरेको छ। जेहेन्दार विद्यार्थीलाई प्राविधिक शिक्षाको पहुँचमा पुर्याउने हेतुले सिङ्गटी बजारमै प्राविधिक शिक्षालय स्थापना गरेको छ। उपाध्यक्ष सञ्जीव ओलीको पहलमा सिङ्गटी बजारमै बिगु प्राविधिक शिक्षालय स्थापना गरिएको हो। अहिले यो शिक्षालयमा पहिलो र दोस्रो सेमेस्टर गरी जम्मा 48 जना विद्यार्थीले सिभिल इन्जिनियरिङ अध्ययन गरिरहेका छन्। घरमै बसेर सस्तो पैसामा इन्जिनियरिङ अध्ययन गर्न पाएपछि विद्यार्थीहरू पनि खुसी छन्। बिगु गाउँपालिका चाहिँ एकदम दुर्गम क्षेत्र भएको हुँदा यस्तो क्षेत्रमा अब सबै व्यक्तिहरू त धनी हुँदैनन्, गरिब तथा निमुखाहरूलाई पनि छात्रवृत्ति प्रदान गर्दै यहाँनिर अध्ययन गराइँदै आएको छ। त्यसकारण म त्यस्तो छात्रवृत्तिहरू प्रकट गरिदिनु भएकोमा त्यसप्रति पनि खुसी व्यक्त गर्दै हजुरहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। प्राविधिक विषयको धेरै नै खाँचो छ, अहिले आवश्यकता पनि छ। र यहाँको विद्यार्थीहरूको लागि एकदम अपरिहार्य विषय प्राविधिक विषय नै हो जस्तो लागेर चाहिँ हामीले यसको स्थापना गरे हो। यदि यो कलेज यहाँ नभएको अवस्थामा चाहिँ विद्यार्थीहरू कि त चरीकोट जानुपर्ने थियो, नजिकको कुरा गर्दाखेरि, कि चरीकोट जानुपर्ने कि चाहिँ जिरी जानुपर्ने, नत्र काठमाडौँतिर जानुपर्ने। गाउँपालिकाले शिक्षा क्षेत्रको समग्र विकासका लागि पूर्वाधार निर्माणमा पनि विशेष ध्यान दिएको छ। 2074 सालमा निर्वाचित भएर आएका जनप्रतिनिधिको पहिलो कार्यकालमै 8 वडामा विद्यालयका पक्की भवन निर्माण भएका छन्। विद्यालयका भवन बनेसँगै वर्षौंदेखि टिनका छाप्रामुनि हिउँदमा चिसो, बर्खामा गर्मीको समस्या झेल्दै आएका विद्यार्थीहरूले मुक्ति पाएका छन्। साथै शिक्षा क्षेत्रलाई चुस्त दुरुस्त राख्नका लागि विद्यालयमा विद्युतीय हाजिरी मेसिन समेत जडान गरिएको छ। त्यसरी शिक्षा र स्वास्थ्यमा पनि गाउँपालिका राम्रोसँग योगदान गरिरहेको छ। यसरी पूर्वाधारको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि गाउँपालिकाको सबै वडाहरूमा 1 नम्बर 2 नम्बरदेखि 3 नम्बर जाने बाटो मात्रै छोएको छैन, नत्र सबै 8 वडामा चाहिँ लिङ्क भइसकेको छ बाटोहरू। र लगभग सबै बाटामा सार्वजनिक यातायात सञ्चालन भइसकेको छ। र अब नयाँ ट्र्याक खोल्ने कामहरू धेरै कम मात्र बाँकी छ।
अब लाग्छ अब आगामी वर्षदेखि ती बाटोहरूलाई स्तरोन्नति गर्ने काममा गाउँपालिका लाग्नेछ। यसै गरी गाउँपालिकाले आफ्नै प्रशासनिक भवनहरू बनाइरहेको छ। गाउँपालिकाले केन्द्र तोकेको ठाउँमा प्रशासनिक भवनहरू तयार हुँदैछ र ती अब 1 वर्षभित्रमा ती प्रशासनिक भवन पनि तयार हुनेछ। अर्को भौतिक संरचनाको कुरा गर्दाखेरि गाउँपालिकाले आफ्नै लागतमा मोटर लेभल पुल बनाइरहेको छ। सोरुङ खोलामा पुलहरू बनिरहेको छ र यो पुल पनि अबको 1 वर्षभित्रमा यो सम्पन्न हुनेछ। अनि अर्को चाहिँ हामीले चाहिँ यतातिर गाउँपालिकाको आफ्नै लगानीमा गाउँपालिकाले प्राविधिक शिक्षाको लागि बिगु पोली इन्स्टिच्युट पनि सञ्चालन गरेको छ र त्यहाँ प्राविधिक धारका विषयहरू पढाइ भइरहेको छन्। CTBTबाट मान्यता प्राप्त यस संस्थामा गाउँपालिकाको पूर्ण लगानी गाउँपालिकाकै रहेको छ। त्यसैगरी गाउँपालिकाले आफ्नै उसमा चाहिँ आफ्नै लगानीमा अस्पताल पनि सञ्चालन गरेको छ। यही बिगु गाउँपालिकाको सिङ्गटीमा बिगु अस्पताल छ र त्यहाँ मेडिकल डाक्टर सहितको स्वास्थ्य जनशक्तिहरू पनि रहेको छ र गाउँपालिकाको लगभग सबै क्षेत्रमा बासिन्दालाई चाहिँ योमा चाहिँ सहज पुग्ने गरिकन 3टा एम्बुलेन्स सेवाहरू पनि सञ्चालन भएको छ र यहाँ कुनै पनि बिरामीहरू नजिकको स्वास्थ्य संस्थानमा पुग्न र चरीकोट लगायत काठमाडौँमा पनि उपचार गराउन पनि हामीले गाउँपालिकाले व्यवस्था गरेका छौँ। स्वास्थ्य क्षेत्रमा सुधार। गाउँपालिकाले स्वास्थ्य क्षेत्रलाई सुधार गर्दै लगेको छ। कुनै समय सिटामोल समेत नपाउने बिगुका नागरिकले अहिले सबै प्रकारका स्वास्थ्य सेवा गाउँमै पाइरहेका छन्। अहिले गाउँपालिकाले नागरिकको स्वास्थ्यलाई ध्यानमा राख्दै दुर्गम भेगमा विभिन्न स्वास्थ्य शिविर सञ्चालन गर्दै आएको छ। यस्तै गाउँपालिकाले आँखा अस्पताल पनि सञ्चालन गरेको छ। स्थानीय सरकारको यो काम देखेर यहाँका नागरिक समेत खुसी छन्। अब यहाँ घर छेउमै गाडी गुड्छ, रोड छेउछेउमै छ। अब खानेपानी स्वास्थ्यहरूमा नि धेरै सहयोग गरिरहनु भएको छ। वार्डको बजेट हाल्छन् स्वास्थ्यमा पनि, स्कुलमा शिक्षामा पनि हालिरहेको छ। जस राम्रै छ। जनप्रतिनिधिहरू हुँदाखेरि अब आउने जनप्रतिनिधिहरूले नि झनै राम्रै गर्छन् होला भन्ने आशा लाग्छ मलाई। औषधिहरू एन्टिबायोटिकहरू पाइन्छ यहाँनिर। अब हेल्पस लेभलमा त धेरै खालको औषधि त पाइँदैन नि त। सामान्य खालको अब 35 थरीका औषधिहरू यहाँ पाइन्छ। त्यहीबाट उपचार गर्छौँ। अब यहाँ नपाउने औषधिलाई हामी तलबाट मगाउँछौँ। जनप्रतिनिधिहरू आफ्नो कार्यकाललाई कसरी सम्झन्छन्? कार्य अवधिमा गाउँपालिकाको विकासका लागि के काम गरे त उनीहरूले? हाम्रो जिल्लाको उत्तरी क्षेत्र पूर्वाधारको हिसाबले अलि पछाडि थियो नै। पूर्वाधार सँगसँगै शिक्षा स्वास्थ्यमा पनि अलि पछाडि नै थियो। हामी निर्वाचन भए पश्चात चाहिँ महसुस भएको सबैभन्दा अभाव महसुस भएको कुरा चाहिँ वास्तवमा कलेज थियो। स्कुलहरू लगभग धेरै वडाहरूमा, हरेक वडामा एउटा माध्यमिक विद्यालय भएको अवस्था थियो, तर कलेजको अवस्था राम्रो थिएन। कलेज छँदै थिएन भन्दा पनि हुन्छ। हिजोको दिनमा पढ्नुपर्दा चरीकोट, जिरी अथवा काठमाडौँ गएर पढ्नुपर्ने अवस्था थियो। कि हामीले यहाँ सल्लाह गऱ्यौँ, हामी आफैले चाहिँ कलेज सञ्चालन गर्दाखेरि धेरैजनालाई चाहिँ पढ्नलाई सजिलो हुन्छ यहीँ भनेर एउटा कन्सेप्ट हामीले तयार गऱ्यौँ र यसलाई CTBTको एफिलिएसनको लागि हामीले अप्लाई गरेको थियौँ। एकैचोटि धेरै फ्याकल्टीहरू हामीले चलाउन सक्ने अवस्था थिएन। त्यसकारण हामीले हाम्रोमा अपर्च्युनिटी पनि सिभिलको चाहिँ अलि बढी अपर्च्युनिटी छ अहिले पनि। त्यसमा हुँदाखेरि हामीले एउटा फ्याकल्टीबाट सुरु गरौँ भन्दा सिभिल इन्जिनियरिङको लागि अप्लाई गरेको थियौँ। नेपाल सरकार र हाम्रो CTBTको साझेदारी मोडलबाट चाहिँ हामीले अप्लाई गरेको वर्ष यो बागमती प्रदेशबाट महालक्ष्मी नगरपालिका ललितपुर र बिगु गाउँपालिका 2टा हामीले अनुमति पाएका थियौँ। त्यसै वर्षदेखि कक्षा सुरु गरेर अहिले 3rd सेमेस्टर चाहिँ सुरु भइरहेको छ। हिजो अस्ति भर्खरै 2-3 दिन अगाडि मात्रै चाहिँ रिजल्ट प्रकाशन भएको छ। हाम्रो हाम्रो यो विद्यार्थीको रिजल्ट पनि राम्रै आएको छ। एभरेजमा 65% रिजल्ट छ। यसलाई राम्रै लागेको छ मलाई। यो कलेज यहाँ सञ्चालन गर्दै गर्दाखेरि यहाँको उत्पादन भनौँ राम्रोसँग पास हुने विद्यार्थीहरूले रोजगारीको चाहिँ 100% ग्यारेन्टी भएको जस्तो मलाई आभास भएको छ कि यहाँ पास भइसके पछाडि चाहिँ जागिर पाइँदैन कि जागिर खोज्न अन्त कहीँ जानुपर्छ कि भन्ने जस्तो अवस्था छैन। र वर्षैपछि विद्यार्थीहरूको यसमा आकर्षण बढिरहेको छ। राम्रा विद्यार्थीहरू विशेष गरी सिभिल इन्जिनियरिङ, डिप्लोमा इन सिभिल इन्जिनियरिङ कोर्स हो यो। यसको लागि चाहिँ म्याथ र साइन्समा चाहिँ एउटा मार्क्स नै तय गरिदिएको छ।
त्यस कारण त्यो राम्रा विद्यार्थी मात्रै पढ्ने खालको व्यवस्था हो। त्यस्ता विद्यार्थीले मात्रै पास गर्न सक्छन् भन्ने खालको कल्पना पनि हो र अहिले चाहिँ मलाई महसुस भएको छ कि यसले एक लेभलको शिक्षामा गरेको लगानी र यसको रिजल्टलाई केही समय लाग्छ पक्कै हो, तर अबको 2 वर्ष पछाडि अथवा अबको 3 वर्ष पछाडि हामीले दुःख मेहनत गरेर जसरी सुरु गरेको थियौँ त्यसको नतिजा चाहिँ आउँछ भन्ने लागेको छ मलाई। खास भन्ने हो भने सुरु नगरी नहुने तर गरेको कुरा नदेखिने कामहरू मात्र हामीले सुरुवाती गर्नुपर्ने अवस्था थियो। पूर्वाधारमा, शिक्षामा, स्वास्थ्यमा धेरै कुरामा हामी साह्रै धेरै पछाडि थियौँ। अहिले आजसम्म आइपुग्दाखेरि 5 वर्ष बित्दै गर्दाखेरि केही महसुस भएको छ, मलाई पनि महसुस भएको छ, जनतालाई पनि एउटा महसुस भएको छ। विद्यालयहरू बनेका छन्, अब त्यहाँ राम्रो पढाइ हुन बाँकी छ। अस्पतालहरू लगभग सबै वडामा बनेका छन्, त्यहाँ सेवा सुचारू हुन बाँकी छ। कलेजहरू बनेको छ, त्यहाँ विद्यार्थीहरू पढ्दै गर्दाखेरि त्यहाँको नतिजा आउन बाँकी छ। सडकका ट्र्याकहरू अधिकांश खोलिएका छन्, त्यसको अपग्रेडिङहरू गर्न बाँकी छ। वातावरणको हिसाबले धेरै कुराहरू कामहरू गर्न बाँकी छ। यस्तै गाउँपालिकाले स्वास्थ्यका लागि खेल, राष्ट्रका लागि खेल भन्ने नारालाई आत्मसात गर्दै विद्यालय स्तरको खेलकुद प्रतियोगिता समेत गर्दै आएको छ, जसका कारण धेरै युवा खेलकुदमा उत्सुक बनेका छन्। खेलकुदको विकासका लागि भनेर गाउँपालिकाले बजेट छुट्याउँदै आएको छ। गाउँपालिकामा ठूला योजना तथा परियोजनाहरू के छन्? गाउँपालिकामा ठूला विकास आयोजनाको कामहरू पनि भइरहेको छ। 7 करोडको लागतमा गाउँपालिकाको नयाँ र सुविधा सम्पन्न भवन निर्माण भइरहेको छ भने 3 वटा ओडालाई पुग्ने गरी खानेपानी आयोजनाको काम भइरहेको छ। गाउँपालिकामा देशको सबैभन्दा ठूलो 456 मेगावाटको माथिल्लो तामाकोसी हाइड्रो पावर पनि रहेको छ। त्यसैगरी 25 मेगावाट विद्युत उत्पादन गर्न सक्ने सिङ्गटी हाइड्रो पावर पनि सञ्चालनमा छ। यसका अलावा यहाँ ढुङ्गा तथा गिट्टी उद्योगहरू सञ्चालनमा छन्। यसैगरी गाउँपालिकामै नेपाली कागजको समेत उत्पादन हुने गरेको छ। गाउँपालिकाले भौतिक पूर्वाधार विकासलाई निकै प्राथमिकताका साथ अघि बढाइरहेको छ। गाउँमा जाने बाटोहरू सबै खुलेका छन्, स्तर उन्नति गर्न बाँकी छ। हिजोको दिनमा कुनै पनि ठाउँमा बाटो थिएन, अहिले 8 वडामा बस सेवा सञ्चालन छ र केवल 2 वडामा बर्खाको समयमा खोलाको कारणले 12 महिना गाडी चल्दैन। 6 नम्बर र 7 नम्बर वडामा अन्त सबै ठाउँमा बाटो पुगेको छ। हिजोको दिनमा बत्ती थिएन, सबै ठाउँमा बत्ती पुगेको छ र सबै ठाउँमा खानेपानीको काम सुरुवात भएको छ, सम्पन्न गर्न बाँकी छ। र शिक्षा क्षेत्रमा हेर्ने हो भनेदेखि हिजोको दिनमा खेताला शिक्षाको अन्त्य भएको छ। निजी स्रोतबाट तलब खुवाउनेलाई गाउँपालिकाले तलब खुवाएको छ र विद्यालय पोसाक दिवा खाजालाई निरन्तरता दिएको छ भनेदेखि विद्यार्थीको अनुपातमा शिक्षक दरबन्दी र धेरै ठाउँमा हाई स्कुल जान टाढा भएको ठाउँमा त्यहाँ भइरहेका विद्यालयहरूलाई हामीले अपग्रेडिङ गर्ने काम करिब 2-3 विद्यालयलाई मावि स्वीकृति गरिसकेका छौँ। जनताको आधारभूत आवश्यकतालाई ध्यान दिएर काम गरेपछि नागरिकहरू पनि हर्षित छन्। 20 वर्षदेखि जनप्रतिनिधि विहीन स्थानीय निकाय हालको स्थानीय तहले 2074 सालको स्थानीय निर्वाचनपछि जनप्रतिनिधि पाएको हो। संविधान निर्माणपछि सामन्ती निरङ्कुश केन्द्रित र एकात्मक राज्य व्यवस्थाको अन्त्य भई केन्द्रीकृत शासन विकेन्द्रीकृत हुँदै सिंहदरबारको अधिकार गाउँ गाउँसम्म पुगेको छ। राज्यको पुनर्संरचना सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको यात्रामा बिगु गाउँपालिका अघि बढिरहेको छ। भौगोलिक हिसाबले विकट भए पनि जनप्रतिनिधिको योजना र स्थानीय जनताको साथले यो सम्भव भएको छ। गाउँपालिकाले विकास, समृद्धि र सामाजिक विकासको जग बसालेको छ। अब यसलाई फलाउने, फुलाउने र थप प्रभावकारी बनाउने दायित्व पनि यहीँका जनताको हो।